माननीय सदस्यहरू, अब म माननीय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनलाई ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले म यस सम्मानित सदनमा आर्थिक वर्ष 2077-78 को विनियोजित बजेटमाथिको मन्त्रालयगत छलफलमा उठेका विषयहरू जहाँ माननीय सदस्यहरूले उत्साहपूर्वक जो सहभागिता जनाउनुभयो त्यसको लागि हार्दिक धन्यवाद आभार व्यक्त गर्दै सदनमा उठेका महत्त्वपूर्ण विषयहरू जसको बारेमा म केही विषयहरू यहाँ स्पष्ट पार्ने कोसिस गर्न गइरहेको छु। अध्यक्ष महोदय, खास गरी अब 2077-78 मा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयतर्फ 79 अर्ब 29 करोड 48 लाख विनियोजन गरिएको छ। यसमध्ये ऊर्जातर्फ 72 अर्ब 60 करोड 3 लाख र जलस्रोत तथा सिंचाईतर्फ 26 अर्ब 69 करोड 45 लाख विनियोजन प्रस्ताव गरिएको छ। र यसमा ऊर्जातर्फ चाहिँ हाम्रो नेपाल सरकारको नीति कार्यक्रम, रणनीतिहरू, योजनाहरू, कार्यक्रमहरू, खास गरी हामी नेपालमा ऊर्जा सुरक्षा, ऊर्जा क्षेत्रमा आत्मनिर्भरता लाई आधार बनाएर यो बजेट प्रस्ताव गरिएको छ। र नेपालको हालसम्मको अवस्था हेर्दा ऊर्जा खपततर्फ कस्तो आकदा देखिँदो रहेछ भन्ने अध्यक्ष महोदय, पेट्रोलियम पदार्थ 60% हामी उपभोग गर्दै आएका छौँ। हाम्रो आधुनिक ऊर्जामा कोइला 20% हामीले ऊर्जाको हिस्सा रहेको छ र विद्युतीय ऊर्जाको जम्मा 13% हिस्सा रहेछ र अन्य ऊर्जाहरू जम्मा 7% रहेको छ। र हामीले देख्यौँ र भोग्यौँ कि हामीले आफ्नो संविधान बनाउँदै गर्दा हामीले नाकाबन्दी पनि भोग्यौँ। त्यसमा ऊर्जा लगायतका विभिन्न विषयहरू स्वाभाविक रूपले पर्ने भए र लामा लाइनहरू पेट्रोलियम प्रोडक्टको लागि, ग्यासको लागि लाग्नुपर्ने अवस्था बन्यो। र यो अवस्थालाई प्रतिस्थापन गर्ने अथवा ऊर्जामा आत्मनिर्भरता बन्ने भन्नुको अर्थ ऊर्जा, खास गरी विद्युतीय ऊर्जाको उत्पादनमा, प्रसारणमा, वितरणमा हामी आफूलाई केन्द्रित गर्नु हो। यसरी हेर्दा चाहिँ हामीले करिब 110 वर्ष पहिलो विद्युत आयोजना सम्पन्न गर्यौँ, जलविद्युत आयोजना। त्यसपछि आज 110 वर्षपछि आइपुग्दा झन्डै 1300 मेगावाट जडित क्षमता जलविद्युत, अन्य थर्मल प्लान्ट र अन्य सौर्य गरेर हामीसँग जडित क्षमता रहेको छ र 6000 मेगावाट बराबर क्षमताको आयोजनाहरू अहिले निर्माणको क्रममा रहेका छन्। करिब 6000 मेगावाट हाराहारीकै पिपिए भएर फाइनान्सिङको लागि तयारी अवस्थामा रहेका छन्। करिब 18000 मेगावाट क्षमता प्रारम्भिक अध्ययनको चरणमा रहेका छन्। यसरी हेर्दा जलविद्युत, सौर्य र अन्य विभिन्न प्रकारका आधुनिक ऊर्जाको उत्पादनमा नेपाल सरकारको प्राथमिकता रहेको कुरो म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। यस क्रममा हामीले यो खपतको कुरो गर्यौँ, सुरक्षाको कुरो गर्दा 2 खर्ब बराबरको पेट्रोलियम प्रोडक्ट हामीले बिस्तारै विस्थापन गर्दै हामी चाहिँ ऊर्जामा आत्मनिर्भर हुने र रणनीतिक रूपले ऊर्जा संरक्षण गर्ने र ऊर्जामा चाहिँ हामी चाहिँ एउटा आत्मनिर्भर हुने कुरो प्राथमिकतामा रहेको छ। र यसरी हेर्दा चाहिँ हामीले चाहिँ ग्यासतर्फ हेर्दा झन्डै 60 अर्ब बराबरको हरेक वर्ष ग्यास आयात गर्दै आएका छौँ
र यसलाई हामी नीतिगत रूपले योजनागत रूपले सरकारको या मन्त्रालयको नीतिले नै हामी त्यसलाई प्रेरित गर्ने हो, विस्थापन गर्ने वातावरण बनाउने हो। आजै मात्रै विद्युत नियमन आयोगबाट नयाँ विद्युत महसुल दर घोषणा भएको छ। विद्युत प्राधिकरणले जो प्रस्ताव गर्यो, नेपाल सरकारले आफ्नो नीति कार्यक्रममा प्रस्तुत गर्यो र बजेट वक्तव्यमा पनि त्यो उल्लेख गरियो कि खुसीको कुरो कि हामी जति धेरै विद्युत उपयोग गर्छौँ त्यति कम महसुल लाग्दै गर्ने हामी एउटा विद्युत महसुल सम्बन्धी नीति सरकारको थियो। त्यसै अनुसार आज विद्युत महसुल निर्धारण भएको छ। म यो खुसी म सम्मानित सदनमा बाँड्न चाहन्छु। र 10 युनिटसम्मको गार्हस्थ्य घरेलु ग्राहकहरू अथवा गार्हस्थ्य ग्राहकहरूलाई ऊर्जामा अथवा ऊर्जा शुल्क चाहिँ निःशुल्क गरिएको छ। त्यो भनेको 8,61,000 ग्राहकहरूले अब जो गरिब छन्, विपन्न छन्, तल्लो वर्गका छन्, जसले निःशुल्क विद्युत प्रयोग गर्न पाउने अवस्था बनेको छ, जो हामी बजेट वक्तव्यमा प्रस्तुत गरेका थियौँ। त्यो चाहिँ आजै मात्रै त्यो चाहिँ व्यवस्था भएको कुरो म जानकारी गराउन चाहन्छु। त्यसैगरी बजेट मार्फत 150 युनिटसम्म 25% छुट यो वर्षलाई, त्यसैगरी 250 युनिटसम्मको ग्राहकहरूको लागि 15% को छुटको व्यवस्था बजेट मार्फत गरिएको थियो। त्यसैगरी लकडाउनको समयमा सम्पूर्ण औद्योगिक ग्राहकहरू र अन्य ग्राहकहरूको लागि डिमान्ड शुल्क चाहिँ निःशुल्क गरिएको थियो अथवा छुट गरिएको थियो। यसरी हेर्दा यो आर्थिक वर्षमा सरकारको तर्फबाट यो बजेट मार्फत 12 अर्ब बराबरको हामी ऊर्जामा, खास गरी विद्युतीय ऊर्जामा चाहिँ उपभोक्ताहरूलाई, ग्राहकहरूलाई सहुलियत दिने व्यवस्था गरिएको छ। म त्यो कुरो यहाँ चाहिँ सम्मानित सदनमा राख्न चाहन्छु। यसरी चाहिँ हामी नयाँ विद्युत महसुल अनुसार 150 युनिटसम्म 5 देखि 6 जना घरको सदस्य अथवा सदस्य सङ्ख्या रहेको घरमा इन्डक्सन प्रयोग अथवा विद्युतीय चुलो प्रयोग गर्दा 150 युनिट हाराहारीमा खपत आउँदो रहेछ। त्यसैले त्यो समूहलाई सस्तो विद्युत महसुल निर्धारण गरेका छौँ। र यसरी हेर्दा चाहिँ अहिले नयाँ व्यवस्था भनेको चार्जिङ स्टेसनहरू, विद्युतीय गाडीलाई प्रोत्साहन गर्नको लागि हामी विद्युत प्राधिकरण मार्फत हामी देशभरि 50 वटा चार्जिङ स्टेसन, स्मार्ट चार्जिङ स्टेसन आफै स्थापना गर्दैछौँ। बाँकी प्राइभेट सेक्टरले पनि गर्न मिल्ने गरी नयाँ शुल्क महसुल दर निर्धारण गरेका छौँ। 5 रुपियाँ 60 पैसाको रेटमा, जो विगतमा झन्डै 12-13 रुपियाँ चाहिँ को रेन्जको चाहिँ ग्राहकहरूको रेन्जमा चाहिँ रहेर त्यो चाहिँ चार्जिङ गर्ने व्यवस्था भइरहेको थियो, अलग्गै व्यवस्था थिएन। यसपटक त्यो व्यवस्था पनि गरेका छौँ। त्यसैगरी बजेट मार्फत विद्युतीय गाडीहरू, खास गरी सार्वजनिक यातायातलाई जो चाहिँ भन्सार नलिने अथवा 1% मात्रै भन्सारको व्यवस्था छ, जसले एउटा प्रोत्साहन गरेको छ। प्रतिनिधि सभामा पनि उठेको थियो, राष्ट्रिय सभामा, सामान्य राष्ट्रिय सभामा आम बुद्धिजीवीहरूको बिचमा पनि विद्युतीय गाडीको महसुलको बारेमा उठेको छ। त्यसलाई चाहिँ सरकारले, मन्त्रालयले र अर्थ मन्त्रालयले पनि गम्भीर रूपले लिएको छ। माननीय सदस्यहरूको, आम जनताको यो आवाजलाई उपयुक्त समयमा सम्बोधन हुनेछ र विद्युतीय गाडी प्रयोग र हाम्रो आफ्नो विद्युतीय ऊर्जा प्रयोगलाई प्रोत्साहन गर्ने वातावरण बन्नेछ भन्ने कुरो पनि म यहाँ विश्वास व्यक्त गर्दछु। अध्यक्ष महोदय, यसरी चाहिँ हामीले सरसर्ती हेर्दा हाम्रो एउटा प्रक्षेपण छ कि हामी 2040 सम्मको हाम्रो विद्युत चाहिँ खपतको प्रक्षेपण हेर्दा चाहिँ हामी सरसर्ती चाहिँ 4.5% ग्रोथ रेट रहँदा चाहिँ हाम्रो चाहिँ 1915 मेगावाट हामीलाई जरुरी हुँदो रहेछ, 19,151 मेगावाट। तर चाहिँ हामी 7.2% को ग्रोथ रेट रह्यो भने झन्डै 30,000 मेगावाट चाहिन्छ। तर यसलाई अझ 9.2% को चाहिँ आर्थिक वृद्धिमा जाँदा 42,000 मेगावाट हामीलाई विद्युतीय ऊर्जा हामीलाई जरुरी पर्छ। र यही प्रक्षेपणलाई आधार बनाएर हामी 2030 सम्मको प्रक्षेपणमा चाहिँ एकदम कम 7.2 मा रहँदा पनि 12,000 मेगावाट हाराहारीको विद्युत हामीलाई जरुरी पर्छ। त्यसैले ऊर्जा दशक नेपाल सरकारले गत वर्ष 2028 सन्
लाई चाहिँ आधार बनाएर 2075-2085 आधार बनाएर घोषणा गर्दा 10,000 मेगावाट हामीलाई आफूलाई जरुरी हुन्छ र कम्ती अवधि 15,000 मेगावाट उत्पादन गऱ्यौँ भने हिउँदको सहित लगाएर हिउँदमा पनि आत्मनिर्भर हुन्छौँ। बर्खा सिजनमा हामी झन्डै 5-6 महिना चाहिँ 5,000 मेगावाटको हामीलाई चाहिँ सरप्लस हुन्छ। त्यो हामी क्षेत्रीय बजारमा पनि पुर्याउन सक्छौँ र हामी त्यसरी चाहिँ हामी ऊर्जाको संरक्षण, ऊर्जामा आत्मनिर्भर हुन सक्छौँ भनेर एउटा रणनीतिका साथ मन्त्रालयले काम गरिरहेछ। सरकारको बजेट विनियोजन पनि यसैमा केन्द्रित रहेको म सम्मानित सदनलाई जानकारी गराउँछु। अब सिँचाइतर्फ जाँदा यसै गरी मैले एकदम अलिक 1-2वटा पोइन्ट म चाहिँ अझ हाइलाइट गर्न चाहन्छु। र आजको यो विद्युत महसुल निर्धारण क्रममा डेडिकेटेड लाइन भनेर चाहिँ उद्योगी व्यवसायहरू असाध्यै चाहिँ मर्कामा परे घोषणा गर्नुभयो, के अरे जानकारी गराइराख्नु भएको थियो कि विगतमा चाहिँ हामी खास गरी यो ऊर्जा सङ्कटको बेला, लोड सेडिङको बेला अलग्गै डेडिकेटेड लाइन या ट्रङ्क लाइन जसले प्रयोग गर्नुभएको छ उहाँहरूलाई प्रिमियम लिइन्थ्यो। त्यसो गर्दा चाहिँ 24 घण्टा विद्युत जसले सेवा लिनुहुन्छ उहाँहरूलाई झन्डै चाहिँ 65% अतिरिक्त शुल्क तिर्नु पर्थ्यो। लोड सेडिङ अन्त्यपछि त्यसलाई हटाउने हामी प्रयत्न गर्दै आएका थियौँ। उपयुक्त निकाय विद्युत नियमन आयोग थियो। आजको यो शुल्क अथवा महसुल निर्धारणमा त्यो डेडिकेटेड पनि हटाइएको छ, जसले उद्योगीहरू व्यवसायहरूले स्वागत पनि गर्नुभएको छ। खुसी कुरो यो रहेको छ। त्यसै गरी चाहिँ खास गरी सामुदायिक खानेपानी र सिँचाइतर्फ रहेको डिमान्ड शुल्क पनि बजेटमा घोषणा गरिएको थियो र चाहिँ यो महसुल एडजस्ट गर्ने क्रममा यो पनि हटाइएको बेहोरा म जानकारी गराउन चाहन्छु। र समग्रमा जाँदा चाहिँ 10% को हाराहारीमा 10% को अराउन्डमा अहिले विद्युत महसुल सस्तो गरिएको छ सबै तहका ग्राहकहरूको लागि। त्यसो गर्दा यो लकडाउनका कारण, कोरोनाका कारण अर्थतन्त्रमा चाहिँ अब गम्भीर चाहिँ असरहरू देखिरहेको बेला, सामाजिक जीवनमा प्रभाव देखिरहेको बेला सरकारको तर्फबाट यो एउटा राहत प्याकेज जस्तो भएको कुरो पनि म यहाँ राख्न चाहन्छु। सामान्य अध्यक्ष महोदय, सिँचाइतर्फ कुरो गर्दा हाम्रो कुल सिँचाइयोग्य भूमिमध्ये अहिले 14,78,000 हेक्टर जमिनमा सिँचाइ संरचना विकास भएको छ र जो सिँचाइयोग्य भूमिको 84% हो। हामी जल उत्पन्न प्रकोपतिर पनि काम गरिरहेका छौँ। त्यसमा हालसम्म 1,060 किलोमिटर तटबन्ध निर्माण भएको छ। यसबाट जग्गा उकास 10,876 हेक्टर भएको छ र राष्ट्रिय गौरवका आयोजनाहरू सिक्टा, बबई, भेरी बबई डाइभर्सन, रानी जमरा, सुनकोशी मरिन, महाकाली तेस्रो लगायतका राष्ट्रिय गौरवका आयोजनाहरू मन्त्रालयबाट सञ्चालित छन् र यो सबै आयोजना पुरा गर्दा 2,75,000 हेक्टर जमिनमा 12 महिना सिँचाइ सुविधा पुग्नेछ र 2,75,000 हेक्टर जमिनमा सिँचाइ पुग्नुको अर्थ हाम्रो कुल गारस्य उत्पादनमा कम्तीमा पनि 2% को योगदान यति आयोजना सम्पन्न गर्दा रहने प्रक्षेपण छ। त्यो आँखा देखिएको छ। त्यसो गर्दा हामी राष्ट्रिय गौरवका आयोजनाहरूलाई प्राथमिकताका साथ पुरा गर्ने मन्त्रालयको कोसिस रहेको छ र कृषि क्षेत्रको कुल गारस्य उत्पादनमा 27% योगदान रहिआएको छ र हामीले आगामी वर्षको जो 26 अर्बको बजेट सिँचाइतर्फ छ, जसबाट कम्तीमा पनि 28 लाख श्रम दिन रोजगारी सिर्जना हुन्छ भन्ने हाम्रो अध्ययनले देखाएको छ। र हामीले यो चाहिँ कोरोना प्रभावित, जसबाट चाहिँ थुप्रैले चाहिँ रोजगारी गुमाउने, राष्ट्रिय योजना आयोगले त विभिन्न प्रकारको रोजगारीको हिसाब गर्दा झन्डै 79 लाख रोजगारी गुमेको, 79 लाखले विभिन्न प्रकारको फर्मल इन्फर्मल रोजगारी गुमाएको तथ्याङ्क निकालेको छ। तर फर्मलतिर जाँदा कम्तीमा 11 लाखले रोजगारी गुमाउने देशभित्रै, हरेक वर्ष कम्तीमा पनि 5 लाख नयाँ श्रम शक्ति चाहिँ बजारमा आउने र कम्तीमा पनि 10 लाख जति इन्डिया, भारतबाट र तेस्रो देशबाट चाहिँ हाम्रो चाहिँ बाहिर श्रममा जानुभएका युवाहरू फर्किने अवस्था हेर्दा 26 लाख त यही 25-26 लाख त यही सङ्ख्या देखिन्छ रोजगार गुमाउने अथवा नयाँ रोजगारी सिर्जना गर्नुपर्ने अवस्था। यसलाई मध्यनजर गर्दै कृषि मन्त्रालयसँग हामीले संयुक्त रूपमा एउटा कार्यदल निर्माण गरेर हामीले सिँचाइ पुर्याउने, कृषिले चाहिँ त्यो ठाउँमा चाहिँ मल, बिउ, बिजन, प्राविधिक पुर्याउने र पेब्याकका ग्यारेन्टी पनि गर्ने र रोजगारी सिर्जना गर्ने, स्वरोजगारी सिर्जना गर्ने र
जो विदेशबाट फर्किएको जनशक्तिलाई त्यसमा लगाउने गरी एउटा चाहिँ बजेटको विनियोजन पनि भएको छ। यसरी हेर्दा यस वर्ष गत वर्षमा हामी 400वटा स्यालो ट्युबवेल गरेका थियौँ, यस वर्ष 5000 स्यालो ट्युबवेल राखिएको छ, जसबाट र 247वटा डिप ट्युबवेल गर्दा 22000 हेक्टर आगामी वर्ष नै सिँचाइ सुविधा पुग्छ। त्यसो गर्दा चाहिँ हामीले सिँचाइ, कृषिले मलबिउ बिजन प्राविधिक र विदेशबाट आएका या यही देशभित्रै रोजगारी गुमाएका युवकहरू त्यसमा चाहिँ जाने र जसले स्वरोजगार पनि बन्ने, रोजगार पनि बन्ने, उत्पादन पनि वृद्धि हुने र एक खालको चाहिँ यो सामाजिक सन्तुलन पनि हुने खालको हामीले विश्वास गरेका छौँ। त्यसअनुसार यस खालको चाहिँ बजेटको विनियोजन अथवा प्रस्ताव रहेको म जानकारी गराउन चाहन्छु। र यहाँ चाहिँ विनियोजनमाथिको छलफलमा मान्य सदस्यहरूले संशोधनको रूपमा या चाहिँ बहसमा भाग लिने क्रममा यहाँ सोध्नुभएको प्रश्न म संक्षेपमा स्पष्ट गर्न अनुमति चाहन्छु। ठुला जलविद्युत आयोजना प्रदेशअनुसार हुनुपर्ने भन्ने खालको मान्यजीको प्रश्न आएको छ। त्यसमा हामी एक प्रदेश एक मेगा प्रोजेक्ट भनेर गत वर्षदेखि नै हामी त्यो नारा नै अगाडि सारेका छौँ। अहिले पनि त्यस अन्तर्गत हरेक प्रदेशमा कम्तीमा पनि ठुलो आयोजना पर्ने गरी जलविद्युत आयोजनाहरू राखेका छौँ। प्रदेश नम्बर 1बाट चाहिँ अप्पर अरुण होला, किमाठाङका अरुण, त्यसै गरी चाहिँ अहिले यसै वर्ष हामी दुधकोशी रिजर्वायर प्रोजेक्ट 635 मेगावाटको सुरु नै गर्दैछौँ लगायतका हुँदै सबै प्रदेशमा कम्तीमा पनि एक ठुला प्रोजेक्ट रहने गरी आयोजनाहरू अगाडि बढाइएको म जानकारी गराउन चाहन्छु। त्यसैले नेपाल विद्युत प्राधिकरणलाई उत्पादन, प्रसारण र वितरण 3वटा अलग अलग निकायको रूपमा अनबन्डलिङ गर्ने कुरो चाहिँ हाम्रो बजेटमा आएको छ। यसबारे के हो, स्पष्ट नीति हो कि हचुवाको भरमा आएको हो कि भन्ने मान्यजीकोबाट आएको रहेछ। यसमा हामी विद्युत ऐन चाहिँ नयाँ ड्राफ्ट गरेका छौँ, नयाँ संविधानको स्पिरिट अनुसार, सङ्घीयताको स्पिरिट अनुसार। त्यो चाहिँ अहिले क्याबिनेटबाट पास भइसकेको छ र हामी छिट्टै नै सम्मानित सदनमा प्रस्तुत गर्दैछौँ। त्यस क्रममा के हामी अब कसैले पनि एउटै उसले चाहिँ कम्पनीले यो चाहिँ उत्पादन, प्रसारण र वितरण गर्न पाउने छैन। विद्युत प्राधिकरणलाई पनि अनबन्डलिङ गरेर विशिष्टीकृत गरिने छ भनेर त्यसमा प्रस्ताव पनि छ र अहिले कार्यक्रममा त्यही अनुसार आएको हो। हामी त्यही अनुसार जान्छौँ। त्यसो हुँदा चाहिँ उत्पादनतिर एक खालको विशिष्टीकरण हुन्छ, एउटा कम्पनी, प्रसारणको कम्पनी अथवा ग्रिड कम्पनी हुन्छ र वितरण सम्बन्धी 7वटा प्रदेशमा 7वटा कम्पनीहरू हुन्छन् कम्तीमा पनि, र प्रदेश सरकारहरू पनि त्यसमा सहभागी हुन्छ र वितरणका कामहरू मूलतः प्रदेशसँग सम्बन्धित भएर जान्छन्। त्यो रूपले हामी चाहिँ विधेयक तयार गरिसकेका छौँ र प्रस्तुत हुँदैछ। विद्युतीय गाडीलाई प्रोत्साहन नगर्ने चार्जिङ स्टेसन बनाउने विरोधाभास भएन र भन्ने खालको जिज्ञासा रहेछ। यसमा चाहिँ मैले अघि नै बताइसकेँ, सार्वजनिक यातायातलाई चाहिँ प्रोत्साहन नै गरेको छ। जो चाहिँ चार्जिङ स्टेसनहरूको कुरो हो, हामीले सरकारी तौरबाट पनि प्राइभेट सेक्टरबाट पनि गर्ने गरी चाहिँ नीतिहरू, कार्यक्रमहरू बनाएका छौँ, त्यो प्रोत्साहन गरिरहेका छौँ र सम्मानित सदनमा उठेका आवाज, जनताको तहमा, उपभोक्ताहरूको तहमा उठेका आवाजलाई सरकारले उपयुक्त समयमा उपयुक्त तरिकाले रेस्पोन्स गर्छ भन्ने कुरो म यहाँ राख्न चाहन्छु विद्युतीय गाडी सम्बन्धी। त्यसैले माथिल्लो तामाकोशी 75 क्षेत्रमै सम्पन्न गर्नुपर्ने अहिलेसम्म भएन भन्ने मान्यजीको जिज्ञासा रहेछ। यसमा चाहिँ यसै वर्ष सम्पन्न गर्ने र 456 मेगावाट सिस्टममा आउने थियो, तर यो लकडाउनका लगायतका प्रभाव त्यहाँ देखियो र हामी साउन भदौ महिनामा कम्तीमा पनि पुरै नभए पनि केही युनिटहरू हामी सञ्चालन गर्छौँ र आगामी आर्थिक वर्ष मध्यसम्म जान सबै हामी पूर्ण क्षमतामा सञ्चालन गर्ने हाम्रो प्रतिबद्धता रहेको छ। मुख्यतः असाध्यै क्रिटिकल समस्या रहेको रूपमा रहेको त्यो पेनस्टक पाइपहरू हो। त्यो चाहिँ तल्लो खण्ड जडान भइसकेको छ, माथिल्लो खण्ड अन्तिम चरणमा रहेको छ र त्यसलाई टेस्टिङको पिरियडमा छिट्टै जाँदैछ र त्यो प्रतिबद्धता पुरा हुँदैछ। यसको लागत महँगो भयो भन्ने कुरो छ। प्रायः हाम्रा आयोजनाहरूको लागत बटाउँदा नेट लागत मात्रै बटाउँदो रहेछ। 5-7 वर्ष त्यो निर्माणको चरणमा रहेको चाहिँ ब्याज त्यसमा नजोड्ने, यसमा पनि झन्डै 14-15 अर्ब चाहिँ ब्याज यो पिरियडमै पुगिसकेको छ। त्यसो हेर्दा सुरुको लागत अनुमान र ब्याज गर्दा चाहिँ अहिले अलिकति बढी जस्तो देखिएको छ। अर्को चाहिँ भूकम्पले झन्डै 2 वर्ष पछि सर्यो। अहिले कोरोनाले के 5-7 महिना सर्दा चाहिँ के लागत बढेको छ। यद्यपि सस्तो मध्येको आयोजना हो त्यो। अहिले हामीले गरिरहेका आयोजनाहरूमा असाध्यै सस्तो मध्येको आयोजना हो र अहिले विद्युत प्राधिकरणले नेपाल सरकारले जसरी सस्तोमा र केही त 10 युनिटसम्म सस्तो के अरे निःशुल्क दिने कहाँबाट हाम्रो हिम्मत आयो भन्दा
कि हामी यो 456 मेगावाटको माथिल्लो दामकोसी आउँछ, त्यो सस्तोमा हुन्छ र त्यसबाट हामी चाहिँ के ग्याप पुरा गर्छौँ भन्ने हाम्रो विश्वासले नै हामी यो गरेका छौँ एकातिर। अर्कोतिर हामी हाम्रो वितरण लगायतका कुरामा इफिसियन्सी ल्याउँछौँ अथवा चुहावट नियन्त्रण गर्छौँ र हाम्रा चाहिँ त्यहाँ चाहिँ आर्थिक अनुशासन कायम गर्छौँ, जसबाट हामी यो ग्याप पुरा गर्न सक्छौँ भन्ने हाम्रो विश्वास हो। जनताको लगानी आकर्षण भएन, सेयर मूल्य घट्दो अवस्था छ भन्ने कुरा आएको छ। यसमा चाहिँ निश्चय पनि यो क्रममा चाहिँ अलिकति चाहिँ विभिन्न क्षेत्रका जलविद्युतका अतिरिक्त अरू क्षेत्रका पनि केही सेयरका उहरू चाहिँ इन्डिकेटर्सहरू तलमाथि देखिएका छन्। यद्यपि राम्रा विद्युत आयोजनाहरूको असाध्यै राम्रो छ, जस्तै चिलिमेकै राम्रो छ, माथिल्लो तामाकोसीकै राम्रो छ। राम्रा आयोजनाहरूको सेयर भ्यालु भनौँ, सेयर मूल्य अहिले पनि राम्रो रहेको छ र जनताको जलविद्युत आयोजना अन्तर्गत अथवा नेपाल पानी जनताको लगानी अन्तर्गत कार्यक्रमहरू हामीले गरेका छौँ। त्यसमा पनि असाध्यै राम्रो आकर्षणहरू जनताको रहेको छ र आगामी दिनमा पनि त्यसलाई चाहिँ हामी त्यो विश्वासलाई हामी कायम राख्छौँ। यो प्रदेशगत सन्तुलन मिलेन के भन्ने हो, हामीले त्यसमा चाहिँ 753 इकाइहरू अथवा तहहरूलाई नै वैकल्पिक ऊर्जाका कार्यक्रमहरू सशर्तमा पठाएका छौँ। त्यसै गरी 77वटा जिल्लामा विद्युत विस्तार कामको लागि 77 जिल्लामै बजेट विनियोजन गरिएको छ। त्यस अन्तर्गत प्रदेश नम्बर 2, त्यसै गरी बागमती अनि गण्डकी र चाहिँ प्रदेश नम्बर 5, 4वटा प्रदेशलाई आगामी आर्थिक वर्षमा पूर्ण विद्युतीकरण गर्दैछौँ, त्यो अनुसारको बजेट रहेको छ। बाँकी 3वटा प्रदेशलाई आगामी वर्ष बहुवर्षीय टेन्डरमा जाने या ठेक्कामा जाने र अर्को वर्ष सम्पन्न गर्ने गरी पूर्ण विद्युतीकरणको योजना या बजेट प्रस्ताव यहाँ गरिएको छ। त्यो कुरो सबै जिल्लाको हकमा छ, सबैजसो पालिकाको हकमा छ, त्यसैले एक खालको सन्तुलन छ। अर्कोतिर मैले अघि नै बताएँ 247वटा ड्युब ट्युबवेल सबै निर्वाचन क्षेत्रमा छ। तराई मधेसका 25 जिल्लाका स्यालो ट्युबवेल सबै पालिकाहरूमा अहिले 30, 35, 40 सङ्ख्यामा पानीको उपलब्धता। स्यालो ट्युबवेल भनेको अलिक सतहमा पानी जहाँ पाउँछ त्यो अनुसारको अध्ययन अनुसार वितरण गरिएको छ। त्यसैले सबैजसो क्षेत्रलाई कभरेज छ। त्यसै गरी तराई मधेसमा 14वटा हाम्रा जनताको तटबन्ध या नदी नियन्त्रण सम्बन्धी काम चलिरहेको छ। सबैजसो तराई मधेसका जिल्लाहरूलाई कभरेज गर्छ त्यसले। र पहाडतिर हामीले चाहिँ खास गरी चाहिँ एकीकृत ऊर्जा तथा सिँचाइ कार्यक्रम अन्तर्गत लिफ्ट सिँचाइहरूलाई प्राथमिकता दिएका छौँ। नदी किनारहरूलाई अलि हराभरा बनाउने, उत्पादनमूलक बनाउने, त्यहीँ पनि चाहिँ मान्छेहरू रहने अवस्था बनाउनको लागि त्यस प्रकारका आयोजना अगाडि सारेका, जो मान्यज्यूहरूले दिनुभएका आयोजना लगभग सबै राखेका छौँ। त्यसलाई बरु अध्ययन गर्दै जो फिजिबल हुन्छ त्यसलाई सम्पन्न गर्ने गरी हामी राखेका छौँ। त्यसैले असन्तुलित भयो कि भन्ने कुरोमा म त्यति सहमत छैन। तैपनि मान्यज्यूहरूको यसमा ठोस रूपले यो ठाउँमा असन्तुलन भयो भन्ने आयो भने त्यसलाई सच्याउने, त्यसलाई पनि कार्यक्रममा समावेश गरेर जानेमा मेरो प्रतिबद्धता रहेको कुरो यहाँ राख्न चाहन्छु। उत्तर गङ्गा जलाशयुक्त आयोजनाको बारेमा आएको छ, त्यो डिपिआर भइरहेको छ, डिपिआरको फेजमा छ। त्यो डिपिआर सम्पन्न हुने बित्तिकै त्यसलाई चाहिँ प्राविधिक उपयुक्तता हेरेर प्रदेश नम्बर 4तिरका अथवा गण्डकीतिरका साथीभाइहरू, त्यहाँका मुख्यमन्त्री लगायतकाले चाहिँ यतैतिर गर्नु पर्यो, जो पहिले जाइकाले अध्ययन गरेको थियो भन्ने छ। रुकुम या प्रदेश नम्बर 5 को एउटा हिस्सा प्रदेश नम्बर 6 अथवा कर्णालीका साथीहरूले चाहिँ होइन जहाँ नेचुरल कोर्स छ भनिराख्नु भएको छ, त्यसमा हामी विवादमा छैनौँ। र डिपिआर भइरहेको छ, जहाँ फिजिबल हुन्छ, उपयुक्त हुन्छ, सबभन्दा राम्रो हुन्छ, लाभमूलक हुन्छ, त्यो ढङ्गले गर्ने गरी यो आयोजना अगाडि बढिरहेको कुरो म यहाँ राख्न चाहन्छु। विद्युत निर्यातभन्दा खपतमा जोड गर्नुपर्ने, विद्युतीय चुलो सवारीमा जोड दिनुपर्ने भन्ने छ। यसमा चाहिँ यो प्रश्नमा पुरै म सहमत छु। अघि नै म बताइसकेँ, त्यो अनुसारको घरेलु खपतमै हाम्रो जोड छ। त्यसमा अलिकति बचत भयो भने मात्रै हामी क्षेत्रीय बजारमा पुर्याउने कुरो गरेका हौँ। समृद्ध तराई मधेस सिँचाइ विशेष कार्यक्रमको बारेमा प्रश्न उठ्या रहेछ। मैले बताइसकेँ 5000 स्यालो र 247 ड्युब ट्युबवेल र 22000 हेक्टरमा आगामी वर्ष नै सिँचाइ सुविधा यसमार्फत पुर्याउँछौँ र पर्याप्त यसमा जोड दिइएको छ र बजेट पनि पर्याप्त रहेको छ। कृषिका लागि सिँचाइ कार्यक्रमदेखि साना योजनाहरूका कुराहरू आएका छन् र खास गरी यो पहाडी क्षेत्रहरूमा सङ्घबाट आयोजना रहेनन् भन्ने जिज्ञासा आएको रहेछ। यसलाई चाहिँ हामी एकीकृत ऊर्जा तथा सिँचाइ अन्तर्गत गत वर्ष मान्यज्यूहरूकै आवाज सुनेरै 1000 हेक्टरभन्दा ठुला मात्रै सङ्घले गर्ने थियो, त्यसलाई घटाएर पहाडमा 100 हेक्टरसम्म, हिमाली क्षेत्रमा 50 हेक्टरसम्म पनि गर्ने गरी त्यो चाहिँ क्याबिनेटले निर्णय गर्छ। त्यसअनुसार नै अहिले कार्यक्रमहरू आएका छन्।
र त्यसै गरी यहाँ चाहिँ रिउ नदीमा बाँध निर्माण गर्ने कुरो यहाँ नारायणी तटबन्ध हाम्रो जनता आयोजनाको रूपमा रहेको छ। हामी त्यसबाट पनि विस्तार गर्न सक्छौँ एउटा। अर्को चाहिँ वन तथा वातावरण मन्त्रालयले खास गरी यो निकुञ्जसँग सम्बन्धित पनि भयो र अर्को राष्ट्रपति चुरेक कार्यक्रमसँग पनि सम्बन्धित भयो, त्यहाँबाट पनि कार्यक्रमहरू भइरहेका छन्। तर मान्यजीले पटक पटक व्यक्तिगत रूपले पनि भनिराख्नु भएको छ यो चाहिँ यहाँ हाउसमा पनि उठ्यो, यसलाई चाहिँ अलग्गै अलि एउटा स्पेसल आयोजनाको रूपमा अगाडि बढाउनु पायो भने यो तटबन्ध पनि हुन्छ। अर्कोतिर चाहिँ जस्तै बस्तीलाई चाहिँ जनावरहरू खास गरी निकुञ्जबाट आउने जनावरबाट संरक्षण हुन्छ, पर्यटकीय पूर्वाधारको रूपमा पनि यो बन्छ। यसै बहुआयामिक खालको बहुउद्देश्य खालको हुन्छ भनेर राख्नुभएको छ। यसलाई हामी अलग्गै अध्ययन गर्ने म विश्वास दिलाउन चाहन्छु। नदी नियन्त्रणतिरको कामहरू बहुवर्षीय हुनु पर्यो, वन टाइम अथवा साल बसाली गर्दा चाहिँ एकैसाथ पैसा नपुग्ने, काम नहुने भन्ने खालका छन्। ठुला आयोजनाहरू बहुवर्षीय छन्। कतै आयोजना खास गरी हामी नयाँ प्रविधिमा आधारित यस्ता तटबन्धहरू के गर्ने गरेका छौँ भने जहाँ क्रिटिकल छ, जहाँ नयाँ जियो ब्याग लगायत अरू लगायत अलिकति नयाँ प्रविधिमूलक गर्ने हो, त्यो चाहिँ अलिकति वन टाइम नै गर्ने गरेका छौँ। त्यसो गर्दा बरु त्यसो नपुग्दा अर्को वर्ष फेरि रकम व्यवस्था गरेर गर्ने गरेका छौँ। म यही राख्न चाहन्छु। र पहुँच र शक्तिका आधारमा आयोजनाहरू छनौट भएकै भन्ने खालको मान्यजीको रहेछ। मैले अघि सबै बताएँ, सविस्तार पालिकाहरूमा पनि छ, प्रदेशहरूमा पनि छ, जिल्लागत रूपले पनि छ। त्यसो हुँदा चाहिँ यो पहुँच शक्ति कुनै आधारमा होइन कि कति मान्यजीहरू कुनै जिल्लाका मान्यजीहरू हामी कहाँ नपुग्दा पनि विद्युतीकरणका कुराहरू परेका छन्, सिँचाइका कुरा परेका छन्, अरू चाहिँ वैकल्पिक ऊर्जा कार्यक्रमहरू परेका छन्। त्यसैले यो कुरोमा सत्यता छैन। र पश्चिम सेती छिटै कार्य भन्ने छ, लगानी बोर्ड मार्फत हामी योलाई अगाडि बढाएका छौँ र त्यसमा केही कम्पनीहरूले इच्छा पनि देखाएको छ। हामीलाई के आशा छ भने लगानी बोर्ड मार्फत त्यो आयोजना अगाडि बढ्छ। विगतमा धेरै कोसिस, धेरै खालको लगानी मोडालिटीमा कामको कोसिस भयो, यद्यपि त्यो सम्पन्न हुन सकेन। यसले क्षेत्रीय सन्तुलनको लागि, यद्यपि अहिले हामीले चाहिँ यो बजाङको चाहिँ यो चाहिँ सेती नदीमा चाहिँ रिजनल ब्यालेन्सलाई भनेर प्रोभिन्सियल ब्यालेन्सको लागि चाहिँ त्यसलाई हामी गर्दैछौँ। अहिले बजेटमा पनि आएको छ। यो आयोजनालाई चाहिँ लगानी बोर्ड मार्फत अलिक ठुलो आयोजना पनि हो, वैदेशिक लगानी जुटाएर गर्ने ढङ्गले त्यो चाहिँ अगाडि बढाएको कुरो पनि म सम्मानित सदनमा राख्दै अध्यक्ष महोदय, म माननीय सदस्यहरूबाट उठेका जिज्ञासाहरूलाई मैले स्पष्ट गर्ने कोसिस गरेँ। यसमा थप जिज्ञासाहरू भए मान्य सदस्यहरू फेरि पूरक प्रश्न आउने नै छन्। मैले यति कुरो राख्दै म सम्मानित सदनमा उठेका विषय मान्य सदस्यहरूले व्यक्त गर्नुका भावनाहरूलाई एउटा मार्गदर्शनको रूपमा लिएर मन्त्रालयले काम गर्ने म विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, माननीय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउने हुने बेहोरा जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय रमेश जङ्गराईमाझी। सम्माननीय अध्यक्ष महोदय, नेपाल विद्युत प्राधिकरण महाप्रबन्धकले दैनिक रूपमा 1 करोड रुपियाँको विद्युत खेर गइरहेको छ भन्नुभएको छ। त्यो कसरी खेर गएको छ र किन खेर गइरहेको छ एउटा प्रश्न मेरो रह्यो। र अर्को, नेपाली काङ्ग्रेसको संसदीय दललाई मन्त्रीज्यूको सचिवालयबाट फोन गरेर हरेक माननीयले एउटा योजना पठाउनुहोस् भनेर भनिएको रहेछ। त्यो अनुरूप हाम्रो पनि योजनाहरू समावेश गऱ्यौँ, तर बजेटमा कतै पैसाहरू छुटेको देखिँदैन। किन यसरी मागियो र किन यसरी हालिएन, यसको जवाफ चाहन्छु। धन्यवाद। माननीय प्रकाश पन्त। सम्माननीय अध्यक्ष महोदय, यो तटबन्धनतर्फ अघिल्लो वर्ष बाढी डुबानमा परेर विशेष गरी 2 नम्बर प्रदेशका मानिसहरू धेरै मृत्यु भयो र यो क्रम हरेक वर्ष भइरहेको छ। अब यो हामीले अघिल्लो वर्ष राष्ट्रसभाको अध्यक्षज्यूकै नेतृत्वमा त्यसको अनुगमन पनि गऱ्यौँ र पछि एउटा रिपोर्ट पनि बनायौँ, हाउसमा पनि छलफल गरेका थियौँ। त्यसको के प्रगति भयो? अब चाहिँ त्यो क्षेत्रका मानिसहरू डुब्नुपर्छ कि पर्दैन, मर्नुपर्छ कि पर्दैन, यसमा के तयारी भयो, के प्रगति भयो जान्न चाहन्छु। धन्यवाद। माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षज्यू मार्फत म ऊर्जा मन्त्रीलाई प्रश्न गर्न चाहन्छु।
यो अप्पर तामाकोसीको अनुमानित लागतभन्दा सम्पन्न हुँदा 75 अरब पुग्यो 35 अरबबाट। यो नेपाल सरकारले मातहतमा रहेका आयोजनाहरूको यति धेरै भिन्नता किन हुन्छ भनेर मैले प्रश्न राखेको थिएँ। मन्त्रीज्यूले यो ब्याजबाट हुन्छ भनेर भन्नुभयो। म यहाँलाई स्मरण गराउन चाहन्छु, यहाँ ऊर्जा मन्त्री मात्र होइन, योभन्दा अगाडि अर्थमन्त्री पनि हुनुहुन्थ्यो। त्यसैले ब्याज जोडेर राख्न सकिन्न ऊर्जा मन्त्रीज्यू। त्यसैले यस्तो तरिकाले जवाब त अलि मिलेन कि भन्ने मलाई लाग्छ। त्यसै गरी पेट्रोलियम पदार्थको आयातलाई कम गर्न, विद्युतीय खपतलाई, विद्युतीय उत्पादनलाई प्रोत्साहन दिनको लागि विद्युतीय गाडीमा लगाएको कर हटाउन पर्छ भन्ने सबैतिर आएको छ र एकातिर 5वटा चार्जिङ सेन्टर राख्ने, अर्कोतिर विद्युतीय गाडीमा कर लगाउने। अनि यो मन्त्रालय अर्थ मन्त्रालयसँग पनि समन्वय छैन कि एक मन्त्रालयदेखि अर्को मन्त्रालयसँग? मेरो प्रश्न यही छ। माननीय सदस्यहरू, अब म माननीय सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुललाई समय उपलब्ध गराउँछु। अध्यक्ष महोदय, प्रश्नकर्ता मान्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। खास गरी 1 करोड दैनिक खेर गएको भन्ने सन्दर्भ कस्तो भने, अहिले गत वर्ष हाम्रो चाहिँ पिक टाइममा 1350 मेगावाटसम्म थियो। अहिले कोरोनाका कारणले उद्योगहरू बन्द भए, डिमान्ड कम भयो, होटल व्यवसायहरू पनि चलेनन्। त्यसो गर्दा अहिले घटेर हाम्रो चाहिँ 1200 साढे 1200सम्म 1200 मेगावाटतिर छ। अझ कस्तो हुन्छ मध्यराततिर जाँदा त्यो घटेर, किन उद्योगहरू हुँदा रातिको खपतहरू हुन्थ्यो, अहिले त्यो पनि घटेर 900 साढे 900 मेगावाटतिर जाने गरेको छ। हिउँदमा हामी अलिकति इन्डियातिर आयात गरेर यसलाई चाहिँ मिलाइरहेका थियौँ। अहिले चाहिँ हामी पानीको सतह बढ्दै जाँदा रन अफ रिभर खालका हाम्रो आयोजना धेरै छन् र पूर्ण क्षमतामा चाहिँ हाम्रो आयोजना चल्न सुरु गरे र पूर्ण क्षमतामा चल्दा 1300 मेगावाट आउँछ हाम्रो। यसरी हेर्दा चाहिँ हामी पिक डिमान्ड अथवा चाहिँ एकदम साँझ र बिहान सबभन्दा धेरै विद्युत खपत हुँदा बराबर जस्तो हुने, जब चाहिँ मध्यरात हुँदै जाँदा रातको 5-7 घन्टालाई हाम्रो बढी हुने गरेको छ र त्यो अहिले चाहिँ 2 करोड जति पनि लस भइरहेको छ डेली जसो, यो खालको छ। र यो कुरो चाहिँ बढेर हाम्रो असार साउन, खासै साउन भदौ असो 3 महिनालाई 200 मेगावाटसम्म चाहिँ हामी खेर जाने सम्भावना छ। त्यसैले यसलाई चाहिँ एकातिर हामीले रातको चाहिँ खपत चाहिँ सस्तो गरेका छौँ, आधा बेलुकी पख 8 रुपियाँ छ भने रातिको चाहिँ 4 रुपियाँ यसरी 50% छुट गर्ने गरेको छ अथवा कम गर्ने गरेको छ। त्यसले गर्दा उद्योगहरू राति चलुन् भनेर त्यसै चाहिँ डिमान्ड र सप्लाई मिलाउने कोसिस गरेका छौँ। अर्कोतिर गत वर्ष हामी इन्डियातिर चाहिँ इनर्जी नेटिङ अथवा के अरे इनर्जी एक्सचेन्ज गरेर चाहिँ केही विद्युत हामी पठाएका थियौँ 35-37 करोड जतिको। अहिले त्यो माध्यम पनि र इन्डियाको बजारमा पनि हामी कुरो भइरहेको छ। डे अहेड मार्केट भन्छ, दिनदिनैको 20 मिनटको एउटा स्ल्याब बनाएर बिक्री गर्न पनि पाउँछ एउटा। अर्को चाहिँ जस्तै त्यहाँ चाहिँ जस्तै खास गरी चाहिँ त्यहाँको कृषि मूलक अलि क्षेत्रहरू छ, खासै पन्जाब हरियाणा लगायतमा चाहिँ यो साउन भदौ असो 3-4 महिनाको लागि झन्डै 1000 देखि 1500 मेगावाट चाहिँ 4 महिनालाई डिमान्ड गर्छ र त्यो खालको बिडिङ गरेर चाहिँ त्यो मार्केटमा जान सक्ने अवस्था। त्यसको लागि हामी अहिले क्याबिनेटमा एउटा प्रस्ताव पुगेको छ कि हामी विदेशमा लगानी गर्नको लागि त सरकारको अनुमति चाहिन्छ, अथवा चाहिँ त्यहाँ चाहिँ व्यापार गर्नको लागि। त्यसैले त्यहाँ व्यापार गर्ने गरी कम्पनी खोल्ने, व्यापार गर्ने कम्पनी खोलिसकेका छ, व्यापारको अनुमतिको लागि क्याबिनेट गएको छ र यसलाई त्यो रूपले पनि मिलाउने, सप्लाई डिमान्डलाई मिलाउने, बजार व्यवस्था गर्ने गरी काम भइरहेको छ। त्यसैले यो कुरो चाहिँ यो सन्दर्भमा आएको हो। अहिले अब बिस्तारै यो बजार खुल्दै गएपछि यो म्यानेज पनि हुँदै जान्छ। अनि योजना मागियो किन राखिएन भन्ने छ। अब मागिएको हो, हामी सबै दलहरूलाई के मन्त्रीहरू मन्त्रालयहरूले स्वाभाविक रूपले चाहिँ मान्यजीहरूको त्यस्तो छ भने अब इन्डिभिजुअल आउनुभन्दा दलबाटै आउँदा राम्रो भनेर हामी मागेकै हो र धेरै जसो सम्भव भएसम्म हामी राखेका छौँ। केही चाहिँ हाम्रो कार्यक्रमसँग नमिल्ने कुरोहरू त्यहाँ सम्बोधन भएका छैनन् होला, त्यो सत्ता पक्षवाला प्रतिपक्षवाला र अन्य मान्यजीहरूको पनि त्यो गुनासोहरू छन्। त्यसलाई हामी चाहिँ फेरि यसै आगामी आर्थिक वर्षमा मिल्ने जतिलाई चाहिँ अध्ययनमा या चाहिँ त्योभित्र चाहिँ एडजस्ट गर्न सकिने कुरोलाई हामी त्योभित्र एडजस्ट गर्छौँ। यो म सबै मान्य सदस्यहरूको हकमा अध्यक्षज्यू मार्फत म यो जानकारी गराउन चाहन्छु। जहाँसम्म प्रदेश नम्बर 2मा गत वर्ष बाढी डुबानले निकै असर गर्यो, सम्मान्य अध्यक्षज्यूको नेतृत्वमा एउटा टोली पनि गयो, अध्ययनपछि प्रतिवेदन आयो, यहाँ विशेष समयमा छलफल पनि भयो, त्यसको जवाफ पनि मैले दिएँ र आवश्यक बजेट पनि हामी विनियोजन गऱ्यौँ र त्यो अनुसार काम पनि भएका छन्। र अहिले हामीलाई विनियोजित बजेटभन्दा बाहिरको
र थप रकमहरू हामी रकमान्तरको लागि चाहिँ हामी अर्थ मन्त्रालयमा पुगेका थियौँ। केही रकमान्तर भएको छ, केही पैसा हामीले पाइरहेका छैनौँ। हाम्रो के विश्वास छ भने त्यो पैसा रकमान्तर पनि पुरा हुन्छ र त्यो आयोजनाहरू पनि काम पनि हुन्छ र यो बर्खा त लागिसक्यो, सुरु भइसक्यो। यो अगाडि त्यो क्रिटिकल ठाउँहरू के अरे मर्मत हुन्छन्, त्यहाँ चाहिँ तटबन्ध हुन्छन् र बस्तीहरू सुरक्षित हुन्छन् भन्ने विश्वास म यहाँ राख्न चाहन्छु। र चाहिँ माथिल्लो तामाकोसीको लागतको मैले अघि नै बताइसकेँ, 35 अर्बको लागत प्रस्तुत गरिएको थियो र त्यो चाहिँ नेट लागत मात्रै रहेछ। त्यो बिचको चाहिँ 5 वर्षको निर्माण पिरियड हुन्थ्यो, त्यसमा झन्डै 13 अर्ब जतिको ब्याजको हिस्सा हुन्थ्यो। त्यो सहित हुँदा 14-15 अर्ब हेर्दा त्यतिखेरै नै त्यो चाहिँ 50 अर्बभन्दा बढीकै आयोजना थियो, 50-55 अर्बको आयोजना थियो र यो 2 वर्ष चाहिँ खास गरी चाहिँ भूकम्पको प्रभावले 2 वर्ष त्यो चाहिँ बन्द अवस्था रह्यो। अहिले यो चाहिँ लकडाउन कोरोना यसले गर्दा के 5-6 महिना थोरै केही डिलेहरू भएका छन्। यो सबै जोडेर हेर्दा अलिकति लागत बढेको छ। त्यो कुरो चाहिँ फेरि हामी सम्मानित सदनमा सायद गत वर्ष पनि अलिकति उठेको थियो र प्रतिनिधि सभामा पनि यही विषय उठेको थियो, सार्वजनिक ठाउँमा पनि उठेको छ। यसलाई चाहिँ हामी अब सम्पन्न हुँदैछ। त्यो त स्वाभाविक रूपले त्यसमा 10 लाख सेयर होल्डरहरू त्यसमा को पनि लगानी भइसकेका छ, किनभने जनतामा चाहिँ पनि त्यो चाहिँ अफर भइसकेका छ, सार्वजनिक अफर भएर चाहिँ लिइ पनि सकेको अवस्थामा 10 लाख त्यहाँ चाहिँ लगानीकर्ता छ। यो 10 लाख लगानीकर्ता इन्डिभिजुअल लगानीकर्ता लगानी पनि गइसकेका सन्दर्भमा जिम्मेवारीपूर्वक त्यसलाई आयोजनाले सार्वजनिक गर्नेछ। माननीय सदस्यको यो खबरदारीलाई निश्चय पनि हामीले यसलाई चाहिँ एउटा सतर्कताको रूपमा खबरदारीको रूपमा लिएर त्यो आयोजनालाई कुनै पनि हालतमा त्यहाँ चाहिँ अनियमितता नहोस्, समयमै सम्पन्न होस् र जति लागत हो त्यसलाई स्पष्ट रूपले सार्वजनिक होस् भन्ने हामीले पनि त्यो आवश्यक निर्देशनहरू दिएको कुरो म राख्न चाहन्छु। विद्युतीय गाडीको कुरो चाहिँ मैले अघि नै राखिसकेको छु। त्यसमा 5वटा गत वर्षसम्म चाहिँ एउटै स्ल्याबमा थियो, अहिले 5 स्ल्याबमा चाहिँ त्यो विद्युतीय गाडी चाहिँ लाई राखेको छ। त्यसमा चाहिँ सार्वजनिक यातायात बसहरू आदि इत्यादिलाई पुरानै व्यवस्था छ। त्यसै गरी कम क्षमताको अथवा चाहिँ त्यो चाहिँ मध्यम वर्गले अफर गर्ने खालकोलाई चाहिँ कम चाहिँ भन्सार दर छ र जति माथि हुँदै गयो त्यसमा क्षमता अनुसार चाहिँ अलि विलासिताको रूपमा परिभाषित गरिएको स्ल्याबलाई अलिकति महँगो जस्तो छ। यद्यपि त्यो हाउसमा कुरो उठेको छ, सार्वजनिक उठेको छ, त्यो कुरो कुनै नियत भन्दा पनि त्यसमा चाहिँ जे तर्क अहिले कोरोना आदि इत्यादि सङ्क्रमण राजस्व कम उठ्ने, हाम्रो राजस्वले साधारण खर्च नै धान्ने अथवा प्रशासनिक खर्च धान्नलाई गाह्रो भइरहेको बेला स्वाभाविक रूपले अर्थ मन्त्रालयले विभिन्न क्षेत्रमा सम्भावित राजस्वका स्रोतहरू कहाँ हुन सक्छन् भन्दै जाँदा यो विस्तारमा पर्न गएको छ। यद्यपि यसमा पर्याप्त आवाज उठिसके मैले सुरुदेखि भनिरहेको छु कि यसलाई चाहिँ सरकारले उपयुक्त समयमा उपयुक्त ढङ्गले सम्बोधन गर्छ। त्यो सम्मानित प्रधानमन्त्रीले पनि विभिन्न सन्दर्भमा बताउनु भएको छ। यो कुरो चाहिँ कुनै नियतको कुरो भन्दा अहिले असाध्यै अप्ठ्यारो अवस्थामा गत वर्षभन्दा बजेटकै आकार घटाएर ल्याउनु पर्ने अवस्था छ। हामी सबैले महसुस गरेका छौँ। आर्थिक क्रियाकलापहरूमा सङ्कुचन आएको छ। यो अवस्थामा स्वाभाविक रूपमा राजस्व परिचालनमा पनि सङ्कुचन छ र अर्थमन्त्रीले सम्मानित हाउसमै भनिसक्नुभयो कि महिनामा चाहिँ प्रशासनिक खर्च मात्रै 40 अर्बको दायित्व छ, तर जम्मा यो असार महिना 15 अर्ब उठ्यो भन्दा अब चाहिँ यहाँ चाहिँ साधारण खर्च नै सञ्चालन गर्न नसक्ने अवस्थातिर गयो भने त यो त जिम्मा त हामी सबैको, यो कुनै प्रधानमन्त्री अर्थमन्त्रीले या कुनै मन्त्रीले ल्याएको समस्या त होइन। होल विश्वले भोगिरहेको समस्याले सामूहिक रूपले नै यसलाई फेस गर्ने कुरो, त्यस अर्थमा चाहिँ यो सन्दर्भवश आएको कुरो हो र यसरी चाहिँ राजस्वको दायराहरू खोज्दै जाँदा फराकिलो गर्दै जाँदा यो परेको छ। यसलाई उपयुक्त समयमा उपयुक्त ढङ्गले यो आवाजहरू सम्बोधन हुन्छन् भन्ने कुरो फेरि पनि विश्वास दिलाउँदै म अन्तमा अध्यक्ष महोदय यति कुरो भइसकेपछि पक्का पनि संशोधनकर्ता मान्यजी कन्भिन्स हुनुभयो होला र पक्का पनि यो आफ्नो प्रस्ताव फिर्ता लिनुहुन्छ भन्ने विश्वास साथ बिदा हुन्छु। धन्यवाद। माननीय सदस्यहरू, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफल यही समाप्त हुन्छ।